नमस्कार सम्पूर्णमा हजुरहरूलाई हजुरको नेपाली भान्सामा स्वागत छ। आज म हजुरहरू सामु मिठो आलुको चप बनाउने रेसिपी लिएर उपस्थित भइसकेकी छु। यो बनाउन एकदमै सजिलो छ। अब आलु चप बनाउन आवश्यक सामग्रीहरू सङ्कलन गरौँ है त। यहाँ मैले धनियाँ लिए, फ्रेस हरियो धनियाँ, साथै बेबी लसुनलाई पनि उखेले र हरियो खुर्सानी पनि टिपेर राम्रोसँग धोई पखाली मसिनो गरी काटेर राख्नुहोस्। यहाँ मैले 2वटा मिडियम साइजको प्याजलाई पनि मसिनो गरी काटेर राखिसकेको छु। अब आलु चपको बाहिरी भाग बनाउनको लागि 1 कप आटाको पिठो लिनुहोस् अथवा बेसन वा मैदा लिनुहुँदा पनि हुन्छ। र आलु चपलाई क्रन्ची बनाउनको लागि थोरै चामलको पिठोलाई भिजाएर लिएकी छु। र स्वाद अनुसार नुन हाल्नुहोस्। त्यस्तै गरी बेसार र जिरा धनियाँको धुलोलाई पनि हालेर मिक्स गरिदिनुहोस् र थोरै थोरै पानी हालेर पनि मिक्स गर्नुहोस्। र धेरै बाक्लो पनि होइन, धेरै पातलो पनि होइन, ठिक्कको बनाउनु पर्दछ। हजुरहरूलाई चम्चाले पनि देखाउन गइरहेकी छु। यत्तिको बाक्लो हजुरहरूले बनाउनु पर्दछ। अब आलु चपको लागि त आलु त हुनु नै पर्दछ। त्यसैले मैले चाहिँ यहाँ आलु बारीबाट आलु निकाले र यसलाई चाहिँ मजाले धोई पखाली उसिन्नु पर्दछ। यहाँ चाहिँ मैले उसिनेर आलुको बोक्रा पनि छोडाउँदैछु। आलु धेरै तातो भएको हुनाले बिस्तारै आलुको बोक्रा छोडाउँदैछु र सबै आलुको बोक्रा पनि छोडाइसके। अब चम्चाको सहायताले आलुलाई काटिदिनुहोस् ताकि आलु सेलाओस् भनेर। अब अघि हामीले काटेर रेडी बनाएको सबै सामग्रीहरूलाई पनि हाल्नुहोस् र स्वाद अनुसार नुन, बेसार र धनियाँ जिराको धुलोलाई पनि हालेर सफा हातले मुछ्नुहोस्। हामीले चाहिँ आलु चप बिना फुड कलर र बिना मैदाको हेल्दी घरमै आगो बालेर पकाउन गइरहेका छौँ। यदि हजुरहरूलाई हातले मुछ्न गाह्रो लाग्छ भने गिलासको सहायताले पनि यसरी थिच्न सक्नुहुनेछ। यसरी झनै छिटो हुन्छ। अब हजुरहरूले हातको सहायताले यस्तो लाम्चो आकारको आलु चप बनाउनुहोस् र अघि बनाएको ब्याटरमा डुबाएर तातो तेलमा छोडिदिनुहोस्। र यसरी पालै-पालो आलु चपलाई तातो तेलमा हाल्नुहोस् र तलको भाग पाकेपछि पल्टाइदिनुहोस् ताकि दुवैतिर मजाले पाकोस् भनेर। आगो चाहिँ हजुरहरूले धेरै चर्को पनि नराख्नुहोला। र अब सबै आलु चप पाकी पनि सकेको छ। अब तेल तर्काएर मात्र आलु चप झिक्नुहोला। यसरी सबै आलु चप झिकी पनि सकेका छौँ। हेर्नुहोस् त, तातो तातो आलु चप खानुको मजा नै छुट्टै हुन्छ। हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लाग्ने हाम्रो तातो तातो आलु चप बनेर पनि तयार भइसकेको छ। हजुरहरूले पनि यसरी नै घरमा बनाएर खानुहोला। हवस्, धन्यवाद।